आधी एक घन्टामा it won't be that effective to complete all your doubt, all your basics which have not yet been touched upon. But still, as I said, त्यस्ता डाउट्सहरूको लागि पनि रिभिजन्सहरूको लागि पनि यु प्लिज अप्रोच एओसी. विक्की पनि यही छ भने विक्की सुनि नै रहा होला. सुनिरहेको छैन भने कमसेकम विक्कीलाई एप्रोच गर्नु कुन कुन च्याप्टर बाँकी छ र कुन कुन मेबी त बढी टाइम नलाग्ला 2-3 वटा क्लासेसमा चाहिँ सबै डिस्कस हुन सक्ला त्यो कुराहरू, तर 1 घन्टा चाहिँ सम्भव नहोला त्यसको लागि है. ल डाउट बरु गरौँ न, किनभने त्यसपछि हामी यतातिरको केही रहँदैन नि, जे रहन्छ त्यो बेसिक केही रहन्छ त्यो पछि गर्दा पनि भयो. ल दीपिका भन्नुस् कुन डाउट छ तपाईको? सर एकचोटी पेज नम्बर 8.113 र 114 एकचोटी हेर्नु न. 8.113 भनेपछि एक कुन युनिटको? सर पार्टनरशिपको. पार्टनरशिपको युनिट एकैछिन है सर. कुन रिटायरमेन्ट छ, डेथ छ, के छ यो? सर युनिट 4 रिटायरमेन्ट अफ पार्टनर वाला. एकैछिनमा स्क्रिन शेयर गरेँ. एकैछिनमा ल पेज नम्बर 8.113 र 114. यहाँ छ राइट. सर यो पेज नम्बर 8.114 मा जुन यो जेएलपी अकाउन्ट छ नि, हजुर सर त्यो जर्नल एन्ट्री वाइज त त्यो इन्स्योरेन्स अकाउन्ट हुनुपर्ने हैन? बेसिकली हामीले प्रिमियम दिएको खाता हो, त्यसलाई जोइन्ट लाइफ पोलिसी माने तापनि अल्टिमेटली एक्सपेन्सेस नेचरले ट्रिट गर्छौं भने पुरै अमाउन्ट हरेक वर्ष रियलमा ट्रान्सफर गर्छौं. एसेट मेथडबाट जान्छौं भने इयरको एन्डमा सरेन्डर भ्यालुएसन गरेर सरेन्डर भ्यालुमा रिस्टोर गर्छौं, बाँकी पैसा पीएल अकाउन्टमा ट्रान्सफर गर्छौं है. यो काम भनेको मेथडबाट डिटरमिन भएर जाने हो, तर प्रिमियम मात्रै लेखेर इन्स्योरेन्स मात्रै लेखेर व्हिच नेचर अफ इन्स्योरेन्स डज इट बिलोङ टु भन्ने कुरा छुट्याउन अप्ठ्यारो हुन्छ. त्यसैले यदि लाइफ पोलिसी छ र जोइन्ट लाइफ पोलिसी छ भने पार्टनरशिपको हिसाबले छ भने त्यसले जेएलपी अकाउन्ट भनेर राखेको पनि हुन सक्छ कि जेएलपी राख्यो तर यो इलस्ट्रेसन 7 एक्सपेन्स मेथडबाट गरेको छ कि, अनि त्यसमा त जेएलपी अकाउन्ट भन्ने नि हुँदैन नि त हैन. एक्सपेन्स मेथड भए तापनि यहाँ जोइन्ट लाइफ पोलिसी लेखेर पुरै अमाउन्टलाई पीएल अकाउन्टमा ट्रान्सफर गरिदिनु. तपाई कुन इलस्ट्रेसन कुरा गर्नु? इलस्ट्रेसन 7? हजुर सर त्यही. यहाँ जोइन्ट लाइफ पोलिसी प्रिमियम अकाउन्ट हो, तर एक्सपेन्स मेथड मानेपछि पनि यदि सरेन्डर गरिन्छ एउटा रिटायरमेन्टको डेटमा केही न केही पैसा त पाउँछ. पाउने बेलामा त यसलाई टीएस रिटायरमेन्टको बेलामा एक्सपेन्स मेथड फलो गरे तापनि पैसा त पाउँछ नि सरेन्डर गरेको पैसा. त्यो पाएको पैसालाई कसरी रिकग्नाइज गर्नुहुन्छ? दुई तरिका हो तपाईको लागि. पैसा पाउनुभयो पार्टनरहरूको क्यापिटलमा क्रेडिट गरिदिनुस्, बैंक अकाउन्ट टु क्रेडिट गरिदिनुस् सिधा, त्यो पनि तरिका हुन सक्छ है. म एकछिन बोर्ड शेयर गरौँ. मैले एक्सपेन्स मेथड फलो गरिरहेको थिएँ, तर सरेन्डर गर्नुपर्ने अवस्था आयो. पार्टनर रिटायर भयो, सरेन्डर भ्यालु मैले रिसिभ गरेँ. रिसिभ गरेपछि के एन्ट्री पास गर्ने? सो बैंक अकाउन्ट डेबिट टु 3 वटा पार्टनर छ, 3 वटा पार्टनर दिइहाल्नुस्. यो एन्ट्री पनि गर्न सक्नुहुन्छ, तर यसलाई नै दुईटा एन्ट्रीमा कन्भर्ट गरिदिनु. बैंक अकाउन्ट डेबिट यो केबाट के को अगेन्स्ट पैसा पाए त? एउटा इन्कम भयो मलाई. अब यो इन्कमलाई के नाम दिनु? एक्सपेन्स को नाम दिएर फेरि एक्सपेन्सलाई पीएल मा ट्रान्सफर गर्नु भन्दा उले नाम जेएलपी अकाउन्ट दियो कि पोलिसीबाट आएको सरेन्डर भ्यालु हो भनेर. अनि त्यसपछि त्यो जेएलपी अकाउन्टलाई डेबिट गरेर त्यसलाई पार्टनरहरूको क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्यो. पार्टनर दुईटा छ, तीनटा छ, जतिवटा छ तिनीहरुमा ट्रान्सफर. इट डजन्ट मेक अ डिफरेन्स एट अल है. हेर्नुस्, डाइरेक्टली तपाईले बैंक अकाउन्ट लेखेर पार्टनरलाई क्रेडिट गरिदिनुस्. व्हाई? बिकज ब्यालेन्स शीटमा एक्सपेन्स मेथड फलो गरेको हुनाले यहाँ जेएलपी भन्ने नील भ्यालुमा छ. यही एसेट मेथड भएको भए जेएलपी केही भ्यालुमा हुन्थ्यो, अनि त्यो भ्यालु भन्दा बढी भ्यालु पाउँदाखेरि त्यसलाई हामीले फेरि यसरी रिलेट गरेर पार्टनरहरूको खातामा ट्रान्सफर गर्थ्यौं. तर यहाँ छैन भने कमसेकम नील भ्यालुमा छ भनेर त मान्न सक्यो नि. तो नीलको भ्यालु यदि बढी पायो भने त्यो बढी पाएको अमाउन्टलाई त पार्टनर्सको अकाउन्टमा ट्रान्सफर गरिन्छ. कुनै पनि एसेट जसको भ्यालु यहाँ
एक्स छ र एक्स भन्दा बढी हुने गइरहेछ भने त्यो त पार्टनरहरूको खातामा जान्छ, रिभ्यालुएसन एकाउन्टको थ्रु जाओस् या डाइरेक्टली जाओस्। यहाँ एक्सपेन्स मेथड भएको हुनाले जेएलपी इज 0 निल। नाउ यु आर गेटिङ सम सरेन्डर भ्यालु, सो यु आर इन्क्रिजिङ द्याट एमाउन्ट एन्ड देन ट्रान्सफरिङ इन्टु द पार्टनर्स एकाउन्ट र त्यसको अगेन्स्ट पछि रिसिभ गर्यो। सरेन्डर भ्यालुको एकाउन्टिङ गर्दाखेरि भाया जेएलपी एकाउन्ट नै गर्ने हो। एक्सपेन्स त तपाईँले प्रिमियम तिर्ने बेलामा रिकग्नाइज गर्नु, आउने बेलामा त कहीँ न कहीँ पोलिसीकै अगेन्स्ट पैसा पाइरहेको छु, त्यसैले पोलिसी एकाउन्टलाई हामीले रेकर्ड गर्छौँ। ठीक छ? यस सर। सर अनि युनिट 1 को इलस्ट्रेसन 9 युनिट 1 पेज नम्बर कति छ? पेज नम्बर 8.19। हजुर भन्नुहोस्। यही हो आरती भारती कृति के छ यो क्वेसनमा? सर यो तपाईँले रेक्टिफिकेसन पढाएपछि एकचोटि फेरि गरिदिने भन्नुभएको थियो, अहिलेसम्म कन्सेप्ट क्लियर नै छैन यो क्वेसनको। ओके। Aarti, Bharti and Kriti were in partnership sharing profit and losses in the ratio of 3:4:3. Their capitals as an on 1st April 2019 were 3 lakh, 5 lakh and 2 lakh respectively. According to partnership deed, Kriti is entitled to a salary of 15,000 per month. Interest on opening capital is to be allowed 12% per annum. Aarti was entitled to a rent of 5,000 per annum for premises belonging to her used for the partnership businesses. No interest to be charged on drawing. Rent paid to Aarti and salary paid to Kriti were debited to drawings account of respective partner. Aarti had withdrawn rupees 10,000 per month from the business. The profit of the firm for the year before charging interest and capital amounted to 4,60,000. You are required to prepare profit and loss appropriation account. अच्छा अच्छा याद आयो मलाई, यो क्वेशन हामीले गरेका थियौं, यसमा कन्फ्युजन जस्तो भएको थियो। ल अब मात्रै के छ नि क्वेशनमा लेखेको ल्याङ्ग्वेजलाई राम्ररी बुझ्नु र त्यसको इन्टरप्रिटेसन गर्नु कुड बी अ च्यालेन्ज फर द स्टुडेन्ट्स। कसैले चाहिँ त्यसलाई ट्रिट गर्दाखेरि यो रेक्टिफिकेसन मानेर गरिरहेछ कि होइन यो त जेन्युइन नै कुरा हो, यो त भएकै हुनुपर्ने कुरा हो, त्यसलाई मात्रै त्यो ल्याङ्ग्वेजले भनिरहेछ। कन्फ्युजन मात्रै यहाँ छ कि रेन्ट पेड टु आरती एन्ड स्यालेरी पेड टु कृति were debited to drawings account of respective partner. So अब मैले आरती को अकाउन्ट र कृति को अकाउन्टलाई पहिला त उसको रेन्ट ड्यू भयो, उसको स्यालेरी ड्यू भयो भनेर क्रेडिट गर्नु पर्थ्यो र क्रेडिट गरिसकेपछि त्यसको मैले पेमेन्ट गर्नु पर्छ, राइट? अब दुईटा कुरा भयो, क्रेडिट गर्ने काम मैले करेन्ट अकाउन्टमा गरेँ, पेमेन्ट गर्ने काम मैले ड्रइङ अकाउन्टलाई डेबिट गरेर गरेँ। दुईटा पार्ट भयो नि, या क्रेडिट पनि ड्रइङ अकाउन्टमा गरेँ र त्यसलाई पेमेन्ट गर्ने बेलामा पनि ड्रइङ अकाउन्टलाई डेबिट गरेँ, राइट? सो अब हामीले यो क्वेशनमा हाम्रो ब्यालेन्सेस मात्रै क्यापिटल अकाउन्टको दिएको छ नि। ओपनिङ ब्यालेन्स 3 लाख, 5 लाख र 2 लाख इज ओन्ली गिभन फर क्यापिटल अकाउन्ट छ। करेन्ट अकाउन्टको ब्यालेन्सेसहरु दिएको छैन, तर ड्रइङ अकाउन्टमा डेबिट गरेको भनिरहेछ। अब त्यसबाट हामीले के अन्डरस्ट्यान्डिङ निकाल्नु पर्यो भन्दा कि मैले ड्रइङलाई के जब ड्यू गरिरहेको थिएँ रेन्ट र स्यालेरी त्यो बेलामा क्रेडिट गरेको थिएँ कि थिएन, या गरेको थिएन भने कहाँ कुन खातामा गरेको थिएँ, त्यो कुरा चाहिँ एटलिस्ट क्लियर माइन्डसेटले एज्युम गर्नु जरुरी छ। अब यस क्वेशनको आन्सर यदि हेर्नुहुन्छ भने या एक्चुअली फेरि पढ्नुस्, बिफोर चार्जिङ इन्ट्रेस्ट अन क्यापिटल the profit of the firm for the year ended 31st March 2020 before charging interest on capital amounted to 4,60,000. अब हुन त 4,60,000 को जुन अमाउन्ट दिएको छ त्यो मात्रै इन्ट्रेस्ट चार्ज गर्नु भन्दा पहिले पछि मतलब चार्ज गर्नु भन्दा पहिलाको प्रोफिट हो। डज इट मीन दिस प्रोफिट इज अल्सो आफ्टर चार्जिङ रेन्ट एन्ड स्यालेरी, or it is also before charging interest and salary? के भन्छ स्यालेरी एन्ड रेन्ट?
मैले यहाँ देखाएँ 4,60,000 जुन लेखेको छ क्लियरली लेखेको छ प्रॉफिट बिफोर इन्ट्रेस्ट, तर यसले यो भनेको छैन रेन्ट र स्यालेरी के यसमा चार्ज भइसकेको छ, यो पनि बिफोर छ। ल्याङ्ग्वेज सिम्पल एउटा मात्रै छ कि इन्ट्रेस्ट चार्ज गर्नुभन्दा पहिलाको यो एमाउन्ट हो। इट मिन्स यसमा मैले इन्ट्रेस्ट अझै चार्ज गर्नु पर्न बाँकी छ। तर व्हाट अबाउट रेन्ट एन्ड स्यालेरी, फेरि क्वेसन पढ्नुस् एकचोटि। व्हाट अबाउट रेन्ट एन्ड स्यालेरी, डज इट गिभ एनी हिन्ट टुवर्ड्स इट, यसमा इन्ट्रेस्ट र स्यालेरी चार्ज भइसकेको छ? के हिन्ट दिइरहेको छ यसले? बताओ भाइ। क्वेसन पढ्नुस् न दीपिका, क्वेसन पढ्नुस्। के हिन्ट दिइरहेछ? के मान्ने? सर यहाँ रेन्ट पेड टु आरती एन्ड स्यालेरी पेड टु कृति विथ डेबिटेड टु ड्रइङ्स अकाउन्ट भनेपछि यसमा त गरेको होइन होला भनेर नै मान्ने होला सर। ड्रइङ एकाउन्टलाई अब हेर्नुस् है, मैले नर्मली कसैलाई रेन्ट दिँदाखेरि के एन्ट्री पास गर्छु? रेन्ट या स्यालेरी दिँदाखेरि स्यालेरी एकाउन्ट डेबिट टु जसलाई दिनुपर्ने छ हैन, या म रेन्टको कुरा गर्छु भने ल्यान्डलर्डलाई भनौँ यो रेन्ट एकाउन्ट छ भने रेन्ट एकाउन्ट डेबिट टु ल्यान्डलर्ड एन्ट्री गर्छु नि। ल्यान्डलर्डलाई पहिला क्रेडिट गर्छु, त्यसपछि ल्यान्डलर्डलाई पेमेन्ट गर्छु। एकाउन्ट डेबिट टु ब्याङ्क के गर्नुहुन्छ? ल यही रेन्ट मैले पार्टनरलाई दिएँ। एउटा पार्टनर थियो जसको बिल्डिङ युज भइरहेको थियो। त्यो पार्टनर को थियो? आरती थियो। 5,000 रुपियाँ पर एनमको दरले उसले रेन्ट पाउनु पर्ने। पर एनम लेखेको छ, तल चाहिँ पर मन्थको क्यालकुलेट गर्छु। पर मन्थ यसलाई गरिहाल्नु होला, 12 × 60,000। सो मैले रेन्ट एउटा एक्सपेन्सको रूपमा रिकग्नाइज गरेँ, डेबिट टु आरती 60,000 है। अनि त्यसपछि आरती एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट पेमेन्ट गर्दाखेरिको यो एन्ट्री। अब यो आरती एकाउन्ट यदि म फिक्स्ड क्यापिटल मेथड फलो गर्छु भने यसको लागि त दुईटा खाता बनाएको हुन सक्छ, क्यापिटल एकाउन्ट, करेन्ट एकाउन्ट, हो कि हैन? तो यो एकाउन्ट क्यापिटल वाला थियो कि करेन्ट वाला थियो? पेमेन्ट गर्ने बेलामा भनिरहेछ तपाईले ड्रइङ एकाउन्टलाई डेबिट गर्नुपर्छ। यो याद गर्नुस्, करेन्ट एकाउन्ट इज अल्सो इन द नेचर अफ अ ड्रइङ एकाउन्ट भन्ने कसैले तपाईले कुनै ठाउँमा पढ्नु पनि भएको थियो। डज इट मीन मैले पार्टनरको लागि दुईटा खाता मेन्टेन गरेको छु, टु एकाउन्ट्स मैले मेन्टेन गरेको छु, एउटा क्यापिटल एकाउन्ट अर्को ड्रइङ एकाउन्ट भनेर है। ड्रइङ एकाउन्टमा मैले उसको रेन्ट पहिला क्रेडिट गरेँ, यहाँ यसको यो केसेसले 60,000, और त्यसपछि ब्याङ्कले हामीले यसलाई पेमेन्ट गर्दै 60,000। यसले यो भन्न खोजिरहेछ कि भन्ने कुराको क्लियर क्ल्यारिटी छैन। हेर्नुस्, प्र्याक्टिकल लाइफमा यस्तो सिचुएसनलाई एड्रेस गर्न एकदम सजिलो छ, केही गाह्रो छैन, केही गाह्रो छैन, एकदम सजिलो छ, बुझ्नुभयो? तर हामीले बुझ्नुपर्ने के भयो यसमा कि यो रेन्ट र स्यालेरीको जुन पेमेन्ट भइरहेछ, त्यो रेन्ट र स्यालेरीको पेमेन्ट भइसकेको छ या भएको छैन, त्यो कुरालाई बुझ्नुपर्ने जरुरी छ कि। मात्रै कन्फ्युजन यहाँ भइरहेछ मेरो अन्डरस्ट्यान्डिङमा। प्रॉफिट बिफोर इन्ट्रेस्ट मात्रै दिएको हुनाले के यसभित्र इन्ट्रेस्ट भन्ने कुरा अलरेडी, सरी इन्ट्रेस्ट भन्छु, स्यालेरी भन्ने कुरा र रेन्ट भन्ने कुरा अलरेडी यसमा भइसकेको हो कि हुन बाँकी हो, त्यो कुरा बुझ्नु जरुरी भयो के। अरू कुरा त हामीले बुझ्न सक्छौं कि यो रेन्ट पेमेन्ट गर्दाखेरि या स्यालेरी पेमेन्ट गर्दाखेरि यो ठाउँमा ड्रइङ एकाउन्टको युज भएको छ भने अफकोर्स त्योभन्दा पहिला ड्यू त भयो होला नि। ड्यू हुँदाखेरि कुन खातालाई क्रेडिट गरिएको थियो त्यो हामीले ड्रइङ पेमेन्ट गर्ने बेलामा डेबिट गरे। अस्तिको केसमा मैले इन्टरप्रिटेसन निकाल्ने क्रममा मैले के भनेको थिएँ, इफ आई रिकलेक्ट करेक्टली, कि पेमेन्ट गर्दाखेरि त मैले उसलाई डेबिट गर्नुपर्ने ठाउँमा डेबिट गरे तर उसको ड्यू गर्ने एन्ट्री छुटिहाल्यो।
छुटिहाल्यो भने त्यसको तपाईलाई रेक्टिफिकेसन गर्नु पर्यो, पहिला त्यसलाई प्रोभाइड फर गर्नु पर्यो। त्यस हिसाबले मैले यसको इन्टरप्रिटेसन निकालेको थिएँ। यहाँ यो क्वेशनलाई सल्भ गर्दाखेरि एकदम एम्बिग्युटीलाई नोट लेखेर एजम्पसन गरेर त्यस एजम्पसनको आधारमा हामी सल्भ गर्न सक्छौँ। अथरले यसलाई सल्भ गरिदियो, किताब बनाउनेले किताबमा आन्सर दिनेले यसलाई सल्भ गरिदियो, तर कहीँ पनि यसलाई मैले यो एजम्पसन राखेर गरेको छु भनेर भनेन। बुझ्नुभयो? त्यसले गर्दा यो तपाईले यसरी हेरिरहनु भएको छ। जो केसमा हामीलाई थाहा छ रेन्ट, स्यालेरी र अरु कुनै सब्सिक्वेन्ट एडजस्टमेन्टहरु जुन दिएको छ त्यो एमाउन्ट 4,60,000 को कन्टेक्स्टमा के मान्ने त? अब तपाईहरुले डिफरेन्ट एजम्पसन लिन सक्नुहुन्छ। ल्याङ्ग्वेज पढ्दाखेरि के बेस्ट एजम्पसन लिन सकिन्छ या बेस्ट इन्टरप्रिटेसन गर्न सकिन्छ। म फेरि स्क्रिनमा देखाएँ, तपाईहरु फेरि एकचोटी एकदम कुल भएर 2 मिनेट पढ्नुस् यो क्वेशनलाई। अनि बेस्ट एजम्पसन के लेख्न सकिन्छ त्यही अनुसारले हामीले एजम्पसन लेखौँला, त्यही अनुसार फेरि यसको सोलुसन बनाउँला। सर यो रेन्ट र स्यालेरी पीएल एप्रोप्रिएसनबाट दिने हो कि पीएल अकाउन्टबाट? पीएल अकाउन्टबाट हैन। रेन्ट स्यालेरी नर्मली रेन्टको केसमा त होइन, तर स्यालेरीको केसमा याद गर्नुस् पार्टनरशिप डिडमा नलेखे पनि पापाको मोबाइल नै रेन्ट को बारेमा त पार्टनरशिप एकले पनि के भनेको थिएन, तर स्यालेरी को बारेमा, इन्ट्रेस्ट को बारेमा, इन्ट्रेस्ट क्यापिटल र ड्रइङ को बारेमा कहीं न कहीं पार्टनरशिप एकले पनि आफ्नो लिटरेचर दिएको छ। उसले भनेको छ यदि पार्टनरशिप डिड साइलेन्ट छ भने त्यो केसमा हामीले स्यालेरी दिनु मिल्दैन, तर डिड साइलेन्ट छैन, डिडले लेखेको छ भने हामीले दिनुपर्छ। तो कहीं न कहीं एप्रोप्रिएसन नेचर के कुरा गर्यो। जुन डिडले दिने नदिने कुराको सिग्निफिकेन्समा बनिरहेछ भने त्यो एप्रोप्रिएसन नेचरको भयो। हाउएभर त्यसमा यो लेखेको हुन सक्छ कि भाइ प्रॉफिट हो या न हो तब भी आपको देना है, त्यसलाई चार्ज नेचरको मान्न सकिन्छ। सो डिडमा हामीले के लेख्छौं, यदि त्यसलाई म चार्ज नेचरको मान्छु भने त्यो केसमा चार्ज नेचर भित्र त्यसैलाई पीएल एकाउन्टमा राख्दा पनि या प्रॉफिट नभएको खण्डमा पनि एप्रोप्रिएसनमा राखेर भए पनि इम्प्याक्ट त सेम नै पर्ने हो नि। चार्ज छ कि छैन भन्ने कुरा हामीले अन्डरस्ट्यान्ड गर्नु पर्यो। यदि चार्ज नेचरको छ भने चाहे तपाईँ पीएल एकाउन्टमा गरिदिनुस्, नेट प्रॉफिटलाई घटाएर त्यो नेट प्रॉफिटलाई पीएल एप्रोप्रिएसन ल्याउनुस्, त्यसपछि पार्टनरहरूलाई बाँड्नुस्, या नेट लस हुन्छ त्यो नेट लसलाई लिएर आउनुस् पार्टनरहरूमा बाँड्नुस्, या तपाईँ त्यहाँ नगरेर त्यसलाई एप्रोप्रिएसन एकाउन्टको थ्रु गर्नुस्, केही फरक पर्नेवाला छैन। तर यदि एप्रोप्रिएसन नेचरको छ भने त्यसलाई पीएल एकाउन्टमा देखाउनु मिल्दैन, त्यसलाई पीएल एप्रोप्रिएसन एकाउन्टमै देखाउनु पर्छ। र यदि एप्रोप्रिएसन नेचरको छ भने प्रॉफिट भएको खण्डमा मात्रै दिइन्छ, प्रॉफिट नभएको खण्डमा दिन मिल्दैन। त्यसरी बुझ्नु पर्यो। अब हामीले के गर्ने, रेन्टलाई के मान्ने, स्यालेरीलाई के मान्ने, दोज थिंग्स वुड बी मेन्शन्ड इन द पार्टनरशिप डीड। इफ दैट इज नॉट बीइंग मेन्शन्ड इन द क्वेशनमा त लेखेको देखिनु भएन भने त्यस केसमा तपाईले एज्युम गर्नु होला। एज्युम गर्दाखेरि के लेख्नु होला, स्यालेरीको केसमा प्रॉफिट नै त्यति बढी छ, तपाई लेखिदिनु हुन्छ कि स्यालेरी normally is in the nature of appropriation, hence it is being taken through profit and loss appropriation account, and rent is mainly in the nature of charge, hence it is being routed through PL account। तर त्यो बाँधिदा पनि हामीलाई फरक के पर्ने वाला छ, हामीले दिएको 4,60,000 मा के ट्रिट गर्छौं। अब त्यसको आन्सर यदि हेर्नुहुन्छ भने हेर्नुस् आन्सरमा के गरेको छ, 4,60,000 लेखेर यो PL एप्रोप्रिएसन एकाउन्टमा अनि यस भित्रबाट 1,80,000 र 60,000 माइनस गरेको छ। इन्ट्रेस्ट अन क्यापिटल 1,20,000 रिकग्नाइज गरेको छ। अब यो 60,000 यहाँ रेन्ट को 1,00,000 इन्ट्रेस्ट यहाँ 1,20,000, सैलरी यहाँ 1,80,000 र यो 80,000 60,000। नर्मल कोर्समा एउटै पार्टनरको एकाउन्ट बनाएको भए र यहाँ दिएको 4,60,000 मा इन्ट्रेस्ट, सैलरी र रेन्ट तीनटै कुरा माइनस नभएको मानेको भए यतिसम्म ठीक थियो, यतिसम्म ठीक थियो। इन्ट्रेस्ट प्रोवाइड गर्ने, सैलरी प्रोवाइड गर्ने, रेन्ट प्रोवाइड गर्ने र यो तीनवटालाई यिनीहरूलाई यो दुवै कुरालाई पेमेन्ट त हामीले गरेका छौं नि। यहाँ 60,000 पनि पेमेन्ट गरेको छौं, 1,80,000 पनि पेमेन्ट गरेको। यो 60 र 1,00,000 पेमेन्ट गर्दाखेरि
पेमेन्ट को खाता मैले कहाँ मेन्टेन गरेको थिएँ, अलग एउटा खाता मेन्टेन गरेको छु ड्रइङ एकाउन्ट। पेमेन्ट गर्दा सिधा पार्टनर्सको क्यापिटल एकाउन्टमा डेबिट नगरेर पार्टनर्सको ड्रइङ एकाउन्टमा पेमेन्टको एन्ट्री गर्नु भएको छ भनेर क्वेसनले भनेकोले हामीले यो यहाँ लेख्दियौँ। यो 1,20,000 जुन छ नि, यो 1,20,000 कहाँबाट आएको छ हेर्नुस्। यो 1,60,000 त उसको रेन्ट थियो, स्यालेरी चाहिँ 1,80,000 थियो। गल्ती कहाँ भएको छ कि क्रेडिट गर्नुपर्ने ठाउँ यहाँ पनि गरिदिएको छ 60 180 ड्रइङ एकाउन्टमा, अर्कोतिर त्यही कुरा यहाँ माथि पनि क्रेडिट भएको देखिरहेछ। त्यही कुरा कन्फ्युजन ल्याइरहेछ आन्सरले, अदरवाइज यसमा अरू कुनै कन्फ्युजन छैन। मात्रै डेबिट तपाईँले यहाँ गरिदिनु भएको छ भने यसलाई ट्रान्सफर गरेर क्यापिटल एकाउन्टमा ल्याउनुहुन्छ, सिम्पल। यही कुरा ड्रइङ एकाउन्ट नभएको भए हामी इन्ट्रेस्ट यहाँ देखाउँथ्यौँ, स्यालेरी देखाउँथ्यौँ, रेन्ट देखाउँथ्यौँ र यही टु ब्याङ्क एकाउन्ट भनेर पार्टनर्सको क्यापिटल एकाउन्टको डेबिट साइडमै लेखिदिन्थ्यौँ। तर डेबिट मात्रै ड्रइङमा गर्नु भएको छ, यो चिज कहाँबाट आयो भन्ने कुरा कन्फ्युजन ल्याइरहेछ। यो दुईटा कुरा त्यसलाई क्ल्यारिटीको साथ हामीले एजम्पसन लिई काम गर्नुपर्छ। त्यो लिँदाखेरि हामीले के गरौँला, एउटा नोट लेखिदिनुस्, व्हाट यु हैव बीन एज्युमिङ। नम्बर 1, यदि आन्सरसँग जानु छ भने प्रॉफिट गिवन इन द क्वेश्चन has been assumed as profit before interest, salary and rent। यो मान्नुहुन्छ भने अलग तरिकाले गर्नु पर्यो। यदि तपाईँ मान्नुहुन्छ कि होइन यो प्रॉफिट बिफोर इन्ट्रेस्ट छ बट आफ्टर सैलरी एंड रेंट, त्यो मान्नुहुन्छ भने यसको मतलब रेंट र सैलरी अलरेडी माइनस अलरेडी भइसकेको छ, हामीले रेंट र सैलरी अलरेडी दिइसकेको छ, त्यसपछिको यो प्रॉफिट हो। त त्यो केसमा मेरो क्यापिटल एकाउन्ट या ड्रइङ एकाउन्टमा रेंट र सैलरी दिँदाखेरि के इन्ट्री भएको छ भन्ने कुरा त पहिला एड्रेस गर्नु पर्यो। त्यसपछि 4,60,000 बाट मात्र यो यदि केस मान्नुहुन्छ भने 460 बाट मात्र इन्ट्रेस्ट माइनस गरेर बाँकी भएको प्रॉफिट बाँड्नु पर्यो तीनटै पार्टनरमा। यो मान्नुहुन्छ भने 460 बाट रेन्ट पनि अहिले गर्न बाँकी छ, स्यालेरी गर्न बाँकी छ, पेमेन्ट गरेको छौं, तर पेमेन्ट गर्दाखेरि हामीले त पार्टनरलाई डेबिट गरेर पार्टनरको ड्रइङ एकाउन्टलाई डेबिट गरेर बैंक एकाउन्टलाई क्रेडिट गरेर पेमेन्ट गरेको कुरा बुझियो नि। मेन कुरा त्यो रेन्ट र स्यालेरी यो दुवै कुरालाई तपाईले यो पीएल जुन दिएको 4,60,000 को पीएल छ, यो पीएल मा माइनस भएको छ कि माइनस गर्न बाँकी छ भन्ने कुरा मात्रै क्वेशनले कन्फ्युजनमा राख्छ। त्यो तपाईले एज्युम गर्नुपर्छ। मलाई भन्नुहुन्छ भने म एज्युम गर्दै गर्छु, तर अगेन एज आई सेड एजम्पसन कुड बी डिफरेंट एज वेल। त्यो पर्सपेक्टिभमा हामीले यसलाई बुझ्नु पर्ने हुन्छ। सो मैले चाहिँ यदि मान्छु कि यदि यो 4,60,000 इज स्टिल इन्ट्रेस्ट सैलरी र रेन्ट दिनु भन्दा को पहिलाको हो, जो कि आन्सरले पनि पीएल एप्रोप्रिएसन एकाउन्ट नहुँदाखेरि त्यसरी नै मानेको छ। त्यो मानेर जान्छु भने त्यस अनुसार इन्ट्री गर्नु पर्यो। यस्तो त हुँदैन नि कि एक त मैले पीएल एकाउन्टबाट तानेर ल्याए रेन्ट र के भन्छ सैलरीको एकाउन्ट मैले दिइसकेको माने र अर्कोतिर फेरि पीएल एप्रोप्रिएसनमा फेरि पनि दिइराछु। यहाँ हेर्नुस् न, फेरि पनि दिइराछु नि 1,60,000 1,80,000 दुई चोटि त हुँदैन नि। हामीले के मान्छौं त्यसको अनुसार बनाउनु पर्यो। सो म क्वेशनको सुरुवातमै एजम्पसन भनेर लेखिदिइराछु यहाँ है। Assumptions given profit is before interest, यो त क्वेशनले नै भनेको छ सैलरी एन्ड रेन्ट है। नर्मली के हुन्छ रेन्टको पेमेन्ट सैलरीको पेमेन्ट वर्षैभरि चलिरहन्छ हुन्छ, हरेक महीना का रेंट जाएगा, हरेक महीना का सैलरी जाएगा। तो आप पेमेंट जब कर रहे हैं उसका एंट्री तो पास कर रहे हैं, ड्रॉइंग अकाउंट में डेबिट करते जा रहे हैं। ईयर एंड आता है तो आप इसको
एक्सपेंस रिकॉग्नाइज करते हो, वो एक्सपेंस को या तो पीएल अकाउंट में या तो पीएल एप्रोप्रिएशन अकाउंट में ले जाते। ये ले जाते समय हम लोग इस अकाउंट में चार्ज करेंगे। हम लोग को कंफ्यूजन क्या हो गया, 4,60,000 दिया, वो सिर्फ लिखा हुआ बिफोर इंटरेस्ट, ये नहीं बोला है कि सैलरी और रेंट दे दिया। अगर अगर फिर अगर यहाँ पे आप मानते हो कि गिवन प्रॉफिट इज ओनली बिफोर इंटरेस्ट बट आफ्टर सैलरी एंड इंटरेस्ट, तो उस केस में फिर हमारा ट्रीटमेंट अलग हो जाएगा, राइट। चलो, ये हमने एक एजम्पशन माना। अब पीएल एप्रोप्रिएशन अकाउंट बनाऊंगा, पार्टनर्स को कैपिटल अकाउंट बनाउनुस् र पार्टनर्स कै ड्राइङ अकाउंट। आरती भारती र कृति छ है, एबीसी लेखेँ मैले, एबीसी एबीसी एबीसी। ल, यसमा इन्ट्रेस्ट, सैलरी, रेंट सबै दिन बाँकी छ, त्यो मानेर हामी निकाल्छौँ। सो बाई प्रॉफिट एंड लॉस अकाउंट 4,60,000, जो कि क्वेशनले नै भनेको छ पीएल अकाउन्टबाट आएको हो यो 4,60,000 है। त्यसपछि यिनीहरूको क्यापिटल पहिलादेखि कति थियो त्यो पनि क्वेशनले भनेको हो, 3 लाख, 5 लाख र 2 लाख, 3 लाख, 5 लाख, 2 लाख। अब यति भनिसकेपछि आज पर डेट 15,000 पर मंथ सैलरी पाउँछ, दैट इज 1,80,000। सबैले इन्ट्रेस्ट पाउँछ, सबैले इन्ट्रेस्ट पाउँछ 12,000 को दर 12% को दरले, रेंट पाउँछ 5% को दरले। नो इंटरेस्ट इज चार्ज on the drawing, rent paid to were debited to drawings account of respective party। इसको मतलब मैले पेमेन्ट गरेको एन्ट्री यहाँ अलरेडी टु बैंक लेखेर मैले गरिदिएको छु। कति कति गरेको छु, रेंट पेड टु आरती एंड सैलरी पेड टु कृति वर डेबिटेड टु ड्राइंग। जे भनेको छु त्यो मात्रै राख्नुस् के। रेंट कति दिएको छ आरतीलाई 60,000 ले, त्यो मैले यहाँ डेबिट गरिदिए र के भन्छ भारतीले सैलरी पाएको छ आरती सरी, रेंट पेड टु आरती एंड सैलरी पेड टु कृति, सैलरी चाहिँ 15,000 पर महीनाको दरले 1,80,000। यो मैले पेमेन्ट गर्दाखेरि यो एन्ट्री टु बैंक अकाउन्ट। क्वेशन आउँछ कि यो पेमेन्ट को एन्ट्री तपाईँले गर्नुभयो, ड्यू को एन्ट्री कुन खातामा राखेर गर्नु। पीएल एप्रोप्रिएसन अकाउन्टलाई त डेबिट गरे, तर के मैले क्यापिटल अकाउन्टमा लगे या यसको ठाउँमा ड्रइङ अकाउन्टमा लगे, त्यो हामीले यहाँ निर्णय गर्नुपर्छ, राइट। सो त्यो पनि एज्युम गरिदिनुस् यहाँ कि salary and rent due to partners have been routed through के अकाउंट राख्ने, ड्राइंग्स अकाउंट राख्ने। त्यो केसमा यसलाई क्यापिटल को ठाउँमा ड्राइंग अकाउंट लेख्नु पर्यो। टु पार्टनर्स, हजुर यो सैलरी र रेन्टलाई ड्रइङ मिन्स कति सर, सैलरी र रेन्टलाई ड्रइङमा डेबिट त्यो अलि भजन जोइन्ट मतलब बुझिन। सैलरी र रेन्टलाई यसले ड्रइङमा डेबिट किन गर्यो, त्यसलाई गर्न त मिल्दैन नि एक्चुअलमा। अरे नहीं भाई, ऐसा नहीं है। क्या होता है ना नॉर्मली, क्या होता है ना नॉर्मली, जब सैलरी हम किसी को ड्यू करेंगे तभी ना उसको पेमेंट करेंगे। ड्राइंग अकाउन्टमा मैले पेमेन्ट गरेको नर्मल ड्राइङहरु हुन्छ नि, त्यसै भएर मैले नर्मल ड्राइङहरुलाई जब डेबिट गर्छौं त्यही अनुसारले टु बैंक अकाउन्ट रेन्ट र सैलरीलाई पनि डेबिट गरिदिए। तर यो डेबिट भनेको बिजनेसको प्रॉफिटहरुको अगेन्स्ट निकालेको ड्राइङ होइन, यो सैलरी र रेन्टको लागि लिएको ड्राइङ
स्यालेरी रेन्टको लागि लिएको पैसा हो। मैले यहाँ पहिला लेख्नु पर्यो नि बाई स्यालेरी एकाउन्ट भनेर, बाई रेन्ट एकाउन्ट भनेर। स्यालेरी यसले 1,80,000 पाउँछ, यसले 60,000 पाउँछ, पहिला त मैले यो लेख्नु पर्यो अनि त्यसको अगेन्स्ट मैले यसलाई पेमेन्ट गर्छु। मैले यहाँ लेख्ने काम मात्रै रिकग्नाइज गर्नु, त्यही मैले यहाँ लेखेँ रेन्ट एन्ड स्यालेरी ड्यू टु पार्टनर ह्याभ बिन राउटेड थ्रु ड्रइङ एकाउन्ट। यो 60,000 मैले यहाँ रेकर्ड गरेँ अनि 60,000 पे गरिदिएँ। यो यसलाई करेन्ट एकाउन्ट चाहिँ मान्नुहोस् तपाईँ एकछिनको लागि। त्यस्तै 1,80,000 यहाँ मैले क्रेडिट गरेँ, 1,80,000 पेमेन्ट गरिदिएँ। यो स्यालेरी र रेन्टलाई राइट अफ कहाँ गर्ने? बिकज मैले के मानेको छु कि दिएको प्रॉफिट अहिले पनि स्यालेरी र इन्ट्रेस्ट चार्ज नगरेको प्रॉफिट हो। यही यदि मैले मान्थे कि इन्ट्रेस्ट मात्रै बाँकी छ, स्यालेरी र रेन्ट दिइसकेको छ, यसको मतलब यो जुन यहाँ क्रेडिट भएको छ नि, यो क्रेडिटमा अलरेडी यो 4,60,000 माइनस गरेर आएको एमाउन्ट। त्यो केसमा फेरि यहाँ मैले पिएल एप्रोप्रिएसन एकाउन्टमा टु रेन्ट टु स्यालेरी लेख्नु पर्थेन। तर सुन्स मैले यहाँ मानिलिएको छु कि यो दिएको 4,60,000 मा अहिले रेन्ट र स्यालेरी बाँकी छ, त्यही भएर 460 बाट मैले रेन्ट कति भयो 12,60,000 र स्यालेरी 1,80,000 माइनस गरेँ। र यो 60 र 180 लाई क्यापिटल एकाउन्टको थ्रु पनि क्रेडिट गर्न सकिन्थ्यो, तर चूंकि डेबिट भएको एमाउन्ट यहाँ ड्रइङ एकाउन्टमा छ भने मैले क्रेडिट पनि ड्रइङ एकाउन्टमा लिने। यो दुई अर्को एजम्पसनको आधार। सर हजुर सर क्वेशनमा भनेको छ कि यो ड्रइङ अकाउन्टलाई डेबिट गरेको तर डेबिट नगर्नुपर्ने क्यापिटल अकाउन्टलाई क्रेडिट गर्नुपर्ने है। भनेपछि यो जुन ड्रइङ अकाउन्टको क्रेडिटमा छ यसलाई रेक्टिफिकेसन एन्ट्री हो भनेर भन्न मिल्दैन, किनभने खास हुनुपर्ने त क्यापिटल अकाउन्टको क्रेडिटमा हो नि त हैन? राइट। त्यो केसमा के हुनुपर्ने भन्दाखेरि हुनु पर्थ्यो है, म अर्को कलर लेखिरहेको छु, बाई रेन्ट यहाँ लेख्थे, बाई स्यालेरी यहाँ लेख्थे र टु बैंक पनि यही लेख्थे। बुझ्नु भएन? सो मैले रेन्ट या त यहाँ लेख्छु र यसैबाट पेमेन्ट गर्छु। यस्तो हुन सक्थ्यो कि रेन्ट मैले यहाँ लेखेँ तर पेमेन्ट चाहिँ यहाँबाट गरिदिएँ। कुनै कुनै एक ठाउँमा त रेन्ट लेख्नु पर्यो। त्यो केसमा मानौ मैले रेन्टको ड्यू गरेँ, यस यहाँ नलेखेर रेन्ट र स्यालेरी, मैले रेन्ट र स्यालेरीको चिज यही लेखिदिएँ पार्टनरकै क्यापिटल एकाउन्टमा। अब एकैचोटि सोच्नुहोस् न, मैले पार्टनरलाई दिनुपर्ने रेन्ट यहाँ रिकग्नाइज गरेँ, 60,000 को रेन्ट रिकग्नाइज गरेँ र 1,80,000 को स्यालेरी रिकग्नाइज गरेँ र यसलाई पेमेन्ट यो खाताबाट गरिदिएँ। के फरक पर्छ यो खाताबाट पेमेन्ट गरिदियो भने पनि? अल्टिमेटली यो खाताको ब्यालेन्स फेरि गएर कहाँ ट्रान्सफर हुन्छ? पार्टनरको क्यापिटल एकाउन्टमा ट्रान्सफर हुन्छ। ट्रान्सफर भयो भने यो पार्टनरले पाउनु पर्ने पैसा क्रेडिट भएको थियो र भाया ड्रइङ एकाउन्ट यो एमाउन्ट फेरि गएर क्यापिटल एकाउन्टमा एडजस्ट भयो। यहाँ क्रेडिट यहाँ डेबिट, नेटमा त जिरो नै भइहाल्छ नि। त कुनै एक ठाउँमा यो लेख्नु पर्यो कि क्वेशनको आन्सरमा के देखिरहेछ, यहाँ पनि लेखेको देखिरहेछ, यहाँ पनि लेखेको, त्यो चिज कन्फ्युजिङ छ। कुनै एक ठाउँमा आउनु पर्यो कि यहाँ लेखौँ पेमेन्ट यहाँबाट गरिदिउँ, त्यो केसमा यसलाई मैले ब्यालेन्सिङ फिगरको रूपमा निकालेर यसलाई फेरि क्यापिटल एकाउन्टमै ट्रान्सफर गरिदिन्छु टु ड्रइङ एकाउन्ट भनेर, राइट। तर मैले सिन्स पेमेन्ट यहाँबाट गरेको छ, क्वेशनले नै भनिदिएको हुनाले यो त मान्नै पर्यो कि क्वेशन यहाँबाट पेमेन्ट भएको छ, राइट। त्यसलाई कन्फ्युजन छैन। अब मात्र रेन्ट र स्यालेरी के गर्ने, म यही खातामा लेखिदिने कि क्यापिटल एकाउन्टमा लेखिदिने? क्यापिटल एकाउन्टमा लेख्नुहुन्छ भने यहाँ ब्यालेन्सिङ फिगर ट्रान्सफर भएर क्यापिटलमा जान्छ, यहाँ लेखिदिनुहुन्छ भने यही 60 र 60 एडजस्ट भइहाल्छ, के ट्रान्सफर गर्नु परेन क्यापिटल एकाउन्टमा। अल्टिमेटली हेर्ने हो भने पनि उसको क्यापिटलको त कुनै चेन्जेस भइरहेको छैन नि। उसले पैसा लगायो, फेरि रेन्ट लिनुपर्ने रेन्ट लियो, उसको क्यापिटलसँग कुनै परिवर्तन नहुनु पर्ने केस हो। तर यहाँ मैले डेबिट गरिदिएको छु पार्टनरको क्यापिटललाई रिप्रेजेन्ट गर्ने ड्रइङ एकाउन्टमा, र क्रेडिट कसलाई गर्ने यहाँ गरेको छु भने यो एमाउन्ट यहाँबाट ट्रान्सफर भएर यहाँ आएर त्यसपछि एडजस्ट हुन्छ। यही चिज मैले यही लेखिदिन्छु भने मलाई फेरि यहाँ ब्यालेन्सै जिरो भइहाल्छ, त्यसरी त्यहाँ ट्रान्सफर गर्नु पर्दैन। त्यति मात्रै छुट्याउनु छ। मैले यहाँ रेन्ट एन्ड स्यालेरी ड्यू टु पार्टनर्स हैव बीन राउटेड थ्रु ड्रइङ एकाउन्ट नलेखेर हैव बीन राउटेड थ्रु क्यापिटल एकाउन्ट लेखेको भए मैले जसरी अहिले गरेको छु त्यसरी गर्नु पर्थ्यो। यहाँ मैले रेन्ट र स्यालेरी लेख्थे र रेन्ट र स्यालेरीलाई यहाँ पेमेन्ट गरेँ, त्यसैले पेमेन्टको कारणले गर्दा क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्नु पर्यो, ट्रान्सफर पार्टनर एकाउन्टमा। बुझ्नुभयो दीपिका? सर यो ड्रइङ अकाउन्टमा टु बैंक गर्नु र क्यापिटल अकाउन्टमा टु बैंक गर्नुमा के फरक छ त्यो एकचोटि भनिदिनु न। हो, यदि मैले यहाँ क्रेडिट गरेको छु र यही डेबिट गरिदिए केही फरक पर्थेन, मजाले भइहाल्थ्यो, त्यही हुनु पर्थ्यो। तर क्वेशनले के भनेको छ
कि तपाईले जुन पे गर्नुभयो नि त्यो पार्टनरको ड्रइङ एकाउन्टले डेबिट गरिदिनु। यो त मान्नु पर्यो, जो क्वेशनले आफै भनिरहेछ यसलाई त मान्नु पर्यो कि मान्नु परेन भन्नुस्? यो त भनिरहेछ नि क्वेशनले। अब पार्टनरलाई क्रेडिट गर्नुपर्ने कुरा क्वेशनले भनेको छैन, त्यसमा दुईटा कुरा हुन सक्छ, या त मैले क्यापिटल एकाउन्टमा राख्छु या त मैले कहाँ राख्छु, ड्रइङ एकाउन्टमा राख्छु। सो यहाँ यदि राख्छु भने ब्यालेन्सिङ फिगरबाट यसलाई ट्रान्सफर गर्नु पर्यो। यो डेबिटको कारणले गर्दा क्यापिटल एकाउन्टमा ड्रइङ एकाउन्टमा त ब्यालेन्स आउँछ नि, यो ब्यालेन्स मैले ट्रान्सफर गर्नुपर्छ यहाँ। यदि यो दुवै कुरालाई यही लेखिदिन्छु, यो रेन्ट र स्यालेरीलाई मैले ड्रइङ एकाउन्टमा लेखिदिन्छु भने एडजस्ट भइहाल्छ। त्यो केसमा पार्टनरको क्यापिटल एकाउन्टमा दुईटा देखिनु भएन। सर हैन, मैले सोधेको चाहिँ पार्टनर्स क्यापिटल एकाउन्टमा डेबिट गर्नु र ड्रइङ एकाउन्टमा डेबिट गर्नु दुईटै सेम, दुईटैले इफेक्ट सेम पर्छ हो? सेम पर्थ्यो यदि गरेको भए, तर क्वेशनले त त्यसरी गरेको भनेको छैन नि। क्वेशनले के भनेको हैन, मैले सोधेको यदि सपोज मैले ड्रइङ एकाउन्टमा तपाईले 2 बैंक लेख्नु भएको छ है, मैले पार्टनर्स क्यापिटल एकाउन्टमा 2 बैंक लेख्दै त्यसले तिनीहरुको क्यापिटलमा कुनै फरक पर्दैन? त्यो केसमा चाहिँ ड्रइङ एकाउन्ट नबनाएको खण्डमा फरक पर्दैन। तर क्वेशनमा त भनिरहेछ नि ड्रइङ एकाउन्ट बनेको छ र ड्रइङ एकाउन्टलाई डेबिट गर्नु भएको छ। तपाईले भनेको कुरा यदि यसलाई मलाई अप्सनको रूपमा दिएको भए मैले या त ड्रइङ एकाउन्टलाई डेबिट गर्थे या त क्यापिटल एकाउन्टलाई डेबिट गर्थे, यस त्यो हदसम्म ठीक छ तपाईले भनेको कुरा। तर क्वेशनले जुन यो क्वेशनको इन्फर्मेसन छ त्यसको आधारमा जानुहुन्छ भने यो क्वेशनमा त भनेको छ नि पेमेन्ट वाला एन्ट्री तपाई यहाँ गर्नु भएको छ भनेछ। 60,000 यहाँ दिनु भएको छ, 1,80,000 यहाँ दिनु भएको छ। यो त क्वेशनले भनिरहेछ नि, हो कि हैन? यसलाई त मैले मान्नै पर्यो यही पेमेन्ट भएको छ भनेर। रह्यो कुरा रेन्ट र स्यालेरीलाई रिकग्नाइज कुन खातामा गर्ने, क्यापिटल एकाउन्टमा यहाँ गर्ने कि यहाँ गर्ने, यो कुरा क्वेशनले भनिरहेछ। यसमा तपाईलाई दुईटा अप्सन छ, दुवै मध्ये जुन फलो गर्नु छ गर्नुस्। बुझ्नुभयो? यस सर। दिस इज समथिङ व्हिच इज एट योर अप्सन। र म फेरि रिपिट गरे, यदि तपाईले रेन्ट र स्यालेरी राइट, त्यो केसमा या त यहाँ तपाईले रेन्ट र स्यालेरी लेख्नुहुन्छ, यहाँ लेख्नुहुन्छ भने यहाँ डेबिट छ, त्यसलाई ब्यालेन्सिङ गर्दाखेरि यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ ड्रइङ एकाउन्टबाट क्यापिटल एकाउन्टमा। या यदि रेन्ट र स्यालेरी यहाँ लेख्नुहुन्छ भने त्यो ट्रान्सफर हुँदैन। सो यो एजम्पसनले दुईटा, यो एजम्पसन तपाईँ कसरी लेख्नुहुन्छ त्यस अनुसारको दुईटा ट्रिटमेन्ट हुने भयो। यदि ड्रइङ एकाउन्टको थ्रु राउट गर्नुहुन्छ भने ट्रान्सफर गर्नु परेन त्यो यो 60 र 180 लाई क्यापिटल एकाउन्टमा फेरि पनि। तर यदि यो मान्नुहुन्छ कि होइन यसलाई मैले रेन्ट र स्यालेरीलाई म क्यापिटलमै क्रेडिट गर्छु, त्यो केसमा ड्रइङ एकाउन्टबाट फेरि क्यापिटलमा ट्रान्सफर हुने। क्लियर छ यहाँसम्म? मैले सुरुमा के मानेको थिएँ कि इट वाज डन राउटेड थ्रु ड्रइङ एकाउन्ट मान लिएको थिएँ है। एज आई सेड, इफ यू एज्युम यो रेन्ट र स्यालेरी डाइरेक्ट क्यापिटल एकाउन्टमा भएको छ भने त्यो केसमा मैले अब फेरि म मेटाएर यही 60,000 यहाँबाट हटाएँ, 180 पनि यहाँबाट हटाएँ, रेन्ट र स्यालेरी मैले ड्रइङ एकाउन्टमै लेखिदिएँ। बाई रेन्ट 60,000 बाई स्यालेरी 1,80,000, राइट। अर्को एकजनाले जेन्युइन ड्रइङ गरेको छ, रेन्ट र स्यालेरीको अलावा एकजनाले जेन्युइन ड्रइङ पनि गरेको छ। लेकिन 10,000 पर मन्थ बिजनेसको लागि भारतीले ड्र गरेको छ, बिजनेसबाट 1,20,000 यो पनि गरेको छ, राइट। अब मैले के गरेँ, रेन्ट र स्यालेरी ड्रइङ एकाउन्टको थ्रु राउट गरेको थिएँ, रेन्ट र स्यालेरी पीएलमा पनि चार्ज गरेँ। यतिसम्म इन्फर्मेसन दिएको छ। अब रह्यो इन्ट्रेस्ट अन क्यापिटल। आरती, भारती र कृति। आरतीको क्यापिटल 3 लाख छ, 12% को दरले 36,000, 5 लाख छ, 12% को दरले 60,000, 2 लाख छ, 12% दरले 24,000, टोटल कति हुन भयो? यहाँ यो कुरालाई चुकाइ इन्ट्रेस्ट अन क्यापिटललाई मैले यसरी एजम्पसनको रूपमा पनि लेख्न सक्छौं। इन्ट्रेस्ट अन क्यापिटल अफ पार्टनर्स have been routed through खाता गर्ने ड्रइङ एकाउन्ट पनि गर्न सक्नुहुन्छ, क्यापिटल एकाउन्ट पनि गर्न सक्नुहुन्छ। नर्मली जब ड्रइङ एकाउन्ट बनिरहेछ यसको मतलब हेर्नुहुन्छ भने यो
फिक्स्ड मेथड अफ क्यापिटल मेन्टेन गरेको जस्तो देखिन्छ। फिक्स्ड मेथड अफ क्यापिटलमा हामीले के गर्छौँ, इन्ट्रेस्ट होस्, स्यालेरी होस्, रेन्ट होस्, दुनियाँ होस्, सबै कहाँ कुन खातामा हाल्छौँ, करेन्ट एकाउन्टमा हाल्छौँ। यहाँ जुन ड्रइङ एकाउन्ट छ त्यो कुन नेचरको एकाउन्ट छ, करेन्ट नेचरको एकाउन्ट छ। त तपाईले के मान्न सक्नुहुन्छ कि मैले जति पनि रेन्ट, इलेक्ट्रिक रेन्ट, स्यालेरी, इन्ट्रेस्ट अन क्यापिटल जति पनि मैले दिनुपर्ने छ सबै मैले करेन्ट नेचरकै एकाउन्ट मानेर ड्रइङ एकाउन्टको थ्रु गर्छु भनेर तपाईँ ट्रिट गर्न सक्नुहुन्छ। त्यो केसमा इन्ट्रेस्ट पनि यही देखिने भयो है, यहाँ राउटेड थ्रु मैले यहाँ लेखिदिएँ ड्रइङ एकाउन्ट। क्यापिटल एकाउन्टको थ्रु गर्नुहुन्छ भने ड्रइङ एकाउन्टको ब्यालेन्स ट्रान्सफर गर्नु पर्यो, यसको एकाउन्टको थ्रु गर्नुहुन्छ भने जे ब्यालेन्स आउँछ त्यो ट्रान्सफर गर्नु पर्यो। क्वेसनमा यो कुराको क्ल्यारिटी हुनुपर्छ। तपाईहरुमध्ये ल एउटा त मैले गर्दिएको छु ड्रइङ एकाउन्टको थ्रु रेन्ट र स्यालेरीलाई, सपोज यसलाई मैले एज्युम गरे, यसलाई मैले क्यापिटल एकाउन्टको थ्रु राउट गर्छु, थ्रु क्यापिटल एकाउन्ट। त्यो केसमा मैले यहाँ लेख्छु बाई इन्ट्रेस्ट अन क्यापिटल 36,000, 60,000 र 24,000 राइट। अब बाँकी भयो प्रोफिट, तो नेट प्रोफिट ट्रान्सफर टु क्यापिटल एकाउन्ट ABC। 4,60,000 मध्ये अब कति बाँकी छ प्रोफिट, यो सबै गइसकेपछि कति बाँकी छ, 1 लाख बाँकी छ। यो 1 लाखको प्रोफिटलाई तपाईँ बाँड्दिनुस् A, B र C मा। के रेशियो थियो, 3, 4 र 3, 30,000, 40,000, 30,000। यसलाई यहाँ लेखिदिनुस् बाई प्रॉफिट एन्ड लस एप्रुभ। याद गर्नुस्, यदि म फिक्स्ड मेथड अफ क्यापिटल मेन्टेन गर्छु भने इभन इन्ट्रेस्ट होस्, प्रॉफिट एन्ड लस को अमाउन्ट हो सबै जान्छ करेन्ट एकाउन्टमा। र यदि ड्रइङ एकाउन्ट मेरो करेन्ट एकाउन्ट नेचरको छ भने त्यो पनि जानु पर्थ्यो नि। तर मैले एज्युम गरेको छु म इन्ट्रेस्टलाई क्यापिटल एकाउन्टमा बेको छु, करेन्ट नेचरको एकाउन्ट नभएर अर्कै नेचरको एकाउन्ट छ भने कहीं न कहीं मलाई अप्सन छ, म फिक्स्ड मेथड मानेर फिक्स्ड क्यापिटल मेथड मानेर जाने, यसलाई नै करेन्ट ड्रइङ एकाउन्टलाई नै करेन्टको नेचर मान्दिने कि यसलाई सेपरेट मान्दिने, यसरी हेर्ने कि मेरो फ्लक्चुएटिङै मेथड थियो, एउटै क्यापिटल एकाउन्ट थियो पार्टनरको, पार्टनर्स क्यापिटल एकाउन्ट मात्रै, त्यसैमा करेन्ट र फिक्स्ड क्यापिटलको दुवै खाता त्यसै भित्र थियो, मात्रै ड्रइङको एकाउन्ट मैले सेपरेटली ट्रिट गरेको छु। सो यहाँ आयो 30,000, 40,000, यो अर्को पनि 30,000 भइहाल्यो। अब हाम्रो एप्रोप्रिएसन एकाउन्ट पनि क्लोज भयो, 4,60,000 ले दुवै क्लोज भयो। अब ड्रइङ एकाउन्टलाई ट्रान्सफर गर्नु पर्यो क्यापिटल एकाउन्टमा। यहाँ हेर्नुस् के भइरहेछ, यो 60 यहाँ डेबिट छ, 60 क्रेडिट छ, 180 डेबिट छ, 180 क्रेडिट छ, यो वाला चीज छैन। यसलाई चाहिँ क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिनु, 1,20,000। यहाँ लेख्नुस् टु ड्रइङ एकाउन्ट 1,20,000। त्यसपछि ब्यालेन्सिङ गरिदिनुस्। अब ब्यालेन्स सिटी कति आउँछ, 3,30,000, 36,000, कति भयो, 3,66,000। 5 लाख, 6 लाखबाट 1,20 गइसक्यो, 4,80,000, 2,54,000 है। मात्रै कन्फ्युजन एउटा के देखियो कि यो तपाईँ यदि आन्सर हेर्नुहुन्छ भने क्वेशनको अनुरूप भन्दा अलिकता फरक के देखिएको छ, जो कि which I consider as mistake on the basis of assumptions I have taken। यहाँसम्म ठिक छ सबै थोक। यहाँ हेर्नुस्, यो जुन छ नि 60,000 फेरि पनि क्रेडिट गरिरहेछ, इधर भी क्रेडिट कर दिया 60,000 और 1,80,000 और ये चीज को यहाँ पे भी कर दिया। 2 बार थोड़ी ना होगा, वो एक बार होगा ना, चाहे आफ्टर मान लो या बिफोर मान लो, होगा तो एक ही बार ना। ठीक सर दीपिका? अब यस सर। ल अब क्लासको टाइम पनि सक्यो सर लास्ट एउटा ट्रु फल्स को क्वेशन सोध्छु नि है। भन्नुस् छिटो भन्नुस्। Net income in case of persons practicing vacation is determined by preparing profit and loss account. True or false? फेरि भन्नु त। नेट इन्कम, Net income in case of persons practicing vacation is determined by preparing profit and loss account. by a person, प्रोप्राइटर छ त्यो है। हैन, in case of persons practicing vacation.
is determined by preparing profit and loss account. म त्यही भन्छु भेकेसन भनेको के हो उसले चाहिँ टुर एन्ड ट्रेभल्स को भेकेसन को प्र्याक्टिस गरिरहेको थियो बिजनेस गरिरहेको थियो त्यो भन्न खोजिरहेको छ कि छुट्टीमा हो बुझिन त्यो क्वेसन कहाँ छ यसैमा छ पाठ हैन हैन अर्कै उसमा कुन एमटीपी आरटीपी मा थियो कि पहिलाकै हो क्वेसनले के भनिरहेछ कि भ्याकेसन को जसले बिजनेस गरिरहेको थियो त्यो बिजनेसम्यान को प्रॉफिट कहाँ कुन खाताबाट निकाल्ने अफ कोर्स पीएल अकाउन्ट बनाएर निकाल्ने हैन सर तर एन्सरमा फल्स लेखेको थियो अनि इन्कम एन्ड एक्सपेन्डिचर इज प्रिपेयर्ड भनेर लेखेको थियो एन्सरमा चाहिँ रिजन त्यही त त्यो एमपीओ को क्वेसन होला त्यो भ्याकेसन भने त्यो मैले चाहिँ ल्याङ्ग्वेज तपाईले भनेको म अहिले पनि क्लियरली बुझ्न सकिरहेको छु प्र्याक्टिसिङ भ्याकेसन भनेपछि के हो त्यो भ्याक्सिनेसन हो भ्याकेसन हो के हो त्यो प्र्याक्टिसिङ भ्याकेसन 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 भनेपछि कुनै एनजीओ को काम हुन्छ र एकछिन है गुगल गरौँ त प्र्याक्टिसिङ भ्याकेसन भ्याकेसन VACATION हो सर exercise and practicing to going to on vacation तो एन होला त्यो आई थिंक एनपीओ सँग सम्बन्धित होला उसले चाहिँ यो भन्न खोजिरहेको छ कि यो भ्याकेसन भन्ने गर्ने भ्याकेसन भन्ने मानव कुनै एउटा एनजीओ को आई डोन्ट नो तर है एक्ज्याक्ट मिनिङ चाहिँ गुगलमा पनि त्यस्तो खासै छैन सो यदि यो भ्याकेसन नेचरको कुनै नन प्रॉफिट एक्टिभिटी समाज सेवाको कुनै एक्टिभिटी यदि हुँदो रहेछ भने त्यो गर्न गएको त्यस्तो संस्थाको त्यस्तो अर्गनाइजेसनको प्रॉफिट निकाल्नको लागि के नेट प्रॉफिट पीएल अकाउन्ट बनाउने हो कि इन्कम एक्सपेन्डिचर अकाउन्ट बनाउने त्यो भन्न खोजिरहेछ यसले साट है आई एम नट क्लियर अबाउट बिकज एक्चुअली तपाईँ त्यो स्क्रिनशट हाल्नु न मेरो त्यसमा भाइबरमा र व्हाट्सएपमा जस्ट हैव अ वर्ड अफ इट हुन्छ सर हुन्छ सर सर बोलो बोलो सर सर त्यो एकचोटि त्यो एन्युटी वाला के समझाइदिनु न प्रेजेन्ट भ्यालुमा त्यो कसरी कन्भर्ट गर्ने भनेर यो भन्नु त नेट प्रॉफिट 8.35 अर्को क्लास छैन तपाईहरुको अहिले फेरि यस्तो नहोला पछि 8.3 छैन सर 8.35 कुन युनिट हो त्यो सेकेन्ड युनिट admission given the treatment of goodwill एट 8.35 मा एक्जाम्पल रहेछ त 8.35 मा त्यही एक्जाम्पल सर त्यो भ्यालुअल कसरी कसरी आछ त्यही बुझेन के सर 15% ले डिस्काउंट गर्यो अनि आएर पछि यही हो नि इसी एग्जाम्पल की बात कर रहा है ना वो तो नहीं है सर हाँ यही सर ये है सर ये 8.35 ही तो है नहीं सर तो बाकी कोई तल को एग्जाम्पल यही है सर एग्जाम्पल ना यही है सर माथि को नहीं बुझाइदिनु न कुनै बुझाएपछि पुग्छ सर ल यसमा के क्याल्कुलेट द गुडविल बाइ एन्युटी मेथड अफ सुपर प्रॉफिट फ्रॉम द फॉलोइंग फैक्ट्स वो वाला एनुअल मेंटेनेबल प्रॉफिट आफ्टर टैक्स 65,000 कैपिटल एम्प्लॉय किया है 4 लाख नॉर्मल रिटर्न है 12% का अब बताओ तुम कि अगर मैं 4 लाख रुपया लगाता हूं पूंजी और नॉर्मल जो इंडस्ट्री का रिटर्न होता है वो 4 लाख रुपया में 12% के हिसाब से होता है दैट इज कितना होगा 48,000 होगा कि नहीं 48,000 यस सर लेकिन मेरा प्रॉफिट कितना हो रहा है ये है नॉर्मल प्रॉफिट जो सब लोग इतने पूंजी लगा के इतना प्रॉफिट कमाता है बट मेरा एक्चुअल प्रॉफिट कितना है
एक्चुअल मेंटेनेबल प्रॉफिट कितना है? 65,000। 65, सुपर प्रॉफिट कितना है? एक्सेस सुपर प्रॉफिट कितना है? 17,000। 17,000। हम्म। अब इस 17,000 के बेसिस पे गुडविल के वैल्यूएशन करना है। अगर ये बोलता है इसको 5 ईयर परचेज कर दो, मतलब 5 गुना दे दो भाई, तो ब्लैंकेट 5 गुना अगर बोलता है तो 17,000 इंटू 5 85,000 गुडविल का वैल्यू हुआ। लेकिन इसमें क्या हुआ, टाइम वैल्यू ऑफ मनी को कंसीडर हम लोगों ने नहीं किया। इसी चीज को कुछ लोग कहता है कि भाई ये 5 साल तक तो मुझे 17,000 एक्स्ट्रा मिलेगा, लेकिन ये तो फ्यूचर में मिलेगा ना। 1 साल के बाद मिलेगा 17,000, फिर 2 साल के बाद मिलेगा 17,000, 3 साल के बाद मिलेगा 17,000, 4 साल के बाद मिलेगा 17,000 और 5वें साल के एंड में मिलेगा 17,000। सीधा मैं सबको थोड़ी ना जोड़ सकता हूँ, इन सभी का मुझे क्या करना पड़ा, प्रेजेंट वैल्यू निकालना पड़ा। राइट, और उस प्रेजेंट वैल्यू में हम बोल सकते हैं कि हाँ ये मेरा वैल्यू गुडविल है। सीधा 85,000 तो बोल नहीं सकते। तो आपका एग्जांपल वही कहता है कि अगर प्रेजेंट वैल्यू ऑफ एन्युटी 1 रुपये का 5 साल में 12% के रेट पे अगर देखोगे तो 3.604775। ये तो आप लोग एन्युटी का मैथ के चैप्टर में पढ़े होंगे ना। 1 रुपया अगर 12% के हिसाब से इस तरीके से 1 रुपया अगर मुझे आने वाला 5 साल में मिलने वाला हो और 12% का रेट हो, तो इन सब चीज को अगर मैं आज के डेट में प्रेजेंट लेके आता हूं तो 3.604776 होता है। तो 1 रुपया अगर 5 साल मिलेगा, सर त्यही कसरी सुनो 1 रुपया अगर 5 साल तक त्यो कसरी आयो त्यही सम्झाइदिनु न। यो कसरी आयो त्यही मात्र बुझ्नु थियो सर। नहीं पढ़ा तुमने। 1 डिवाइडेड बाय 1.12 प्लस यो वाला एलआई प्रेजेंट में लिएर आउनुस्, एलआई पनि प्रेजेंट में लिएर आउनुस्, एलआई पनि प्रेजेंट में लिएर आउनुस्, सबैलाई प्रेजेंट में ल्याउनुस्, यो सबैलाई प्रेजेंट में ल्याउनुस्। यो तो 5 साल के बाद है, तो 1.12 का स्क्वायर, 1.12 का क्यूब, 1.12 का 4, 1.12 का 5, इन सभी का वैल्यू तुम निकालोगे ना तो वो आएगा 3.60 जो आएगा। कैलकुलेटर है तुम्हारे पास? 1 को डिवाइड करो 1.12 से, 1 को डिवाइड करो 1.12 से, 1 डिवाइडेड 1.12 कितना आया? इक्वल टू प्रेस करो, 0.8928 1 हो गया। अब इसके बाद दोबारा 0 करो, दोबारा इक्वल टू प्रेस करो, कितना आया? फिर इक्वल टू अरे मैं बोल रहा हूँ 1 डिवाइडेड बाय 0.7971 ओके, फिर इक्वल टू प्रेस करो, 0.7117 फिर करो 0.6755 फिर करो। 0.5674 मैंने 5 बार इक्वल टू प्रेस किया था, हर बार इक्वल टू के बाद जो वैल्यू आया था ना वो रिस्पेक्टिवली ये वैल्यू सब था। समझे? इन सबको जोड़ना है। अब ग्रैंड टोटल क्लिक करो, जीटी है ना तुम्हारे कैलकुलेटर में? सर टावर ही नहीं पूरा। हाँ सर आ गया सर, हाँ वही अमाउंट है। आ गया ल ठीक छ? बुझ गए सर। ल त्यसो भए आजलाई यति नै राखौँ। ल सर धन्यवाद। तपाईँहरूले चाहिँ ल मजाले पढ्नुहोस्, केही त्यस्तो डाउट कन्सर्न क्वेरीहरू छ भने मलाई राइट गर्नुहोस् र ल सर, बाई बाई सर, हैव अ गुड डे सर। कम टाइम बाँकी छ तपाईँहरूको, मजाले तयारी गर्नुहोस्। एक्जामिनेसन जहाँ जसरी हुन्छ थाहा भइहाल्छ। तपाईँको तयारी चाहिँ एक्जामको अनुसार हुनु पर्यो है। फ्रम माई साइड बेस्ट विशेज एन्ड बेस्ट अफ लक टु अल अफ यू। टेक केयर, stay safe and keep preparing for any revision and doubts whatever if required. You please speak with management, they will arrange some teachers to do it, right? Okay sir, thank you sir. Okay, thank you, bye, take